हस् मेरो नाम चाहिँ गोपीकृष्ण पाण्डे, म चाहिँ बुटोलबाट लुम्बिनी इन्जिनियरिङ कलेजबाट पास आउट भएको चाहिँ रिसेन्टली पास आउट भएको मैले चाहिँ अब रिसेन्टली ब्याचलर पास आउट भएको बिएफमा भन्नुपर्दा चाहिँ अब हामी बिए पास आउट गर्छौँ अब सबैको अब कलेज सबैको कलेजको रेडिसन त त्यही नै हो, कलेजमा खासै पढाइ हुन्न, सबै एकाडेमिक लेभलमा मात्रै हुन्छ, त्यो पछि गएर रियल फिल्डमा चाहिने कुराहरू केही हुन्न, सिलेबस हुन्छ, सिलेबस अगाडि आउँछ, फोटोकपी हुन्छ, फोटोकपी पढ्यो त्यही गऱ्यो पास भयो, जन्मदन पास भयो, निस्किँदाखेरि आफूसँग हातमा केही पनि हुँदैन, अब यहाँ अगाडि गएर के गर्ने कसो गर्ने अगाडि के छ कसो छ भन्ने कुरा केही पनि थाहा थिएन मलाई पनि थाहा थिएन के गर्ने कसो गर्ने भन्ने थाहा थिएन, यतिकै भड्के जस्तो भइरहेको थियो। त्यति नै बेला चाहिँ बुटोलमा हाम्रो बुटक्याम्प जीवन सरले पहिला पनि बुटक्याम्प गर्नुभएको थियो, सिसिएनको बुटक्याम्प गर्नुभयो, लिनक्सको बुटक्याम्प गर्नुभयो बुटोलमा, त्यति बेला चाहिँ अब त्यस्तै त हो, त्यति बेला अब खासै थाहा नभएको अनि प्लस त्यस्तै नमिलेको कारणले त्यतिखेर जोइन गर्न पाएको थिएन, अनि पछि गएर यसो ब्याचलर पास आउट भएपछि त अब एकचोटि त सोच्नु पऱ्यो अब के गर्ने अगाडि के गर्ने, अब यति पढिसक्यो यति लगानी लगाइसक्यो अब अगाडि के गर्ने भनेर अब आफूलाई पछि कोट्याएर हेर्दा चाहिँ आफूसँग केही पनि स्किलै थिएन, के गर्ने कसो गर्ने अनि भोलि गएर के गरौँ अनि कुनै फिल्डमा केही स्किल छ कि नै मसँग भनेर आफूलाई एनालाइज गर्दा चाहिँ शून्य भयो जस्तो क्या, ब्याचलर छिर्दाखेरि म जस्तोमा जुन लेभलमा थिएँ ब्याचलर पास आउट गरेर निस्किँदा पनि उस्तै लेभलमा छु जस्तो लाग्थ्यो क्या, आफूलाई के सिकेँ त मैले के उपलब्धि भयो त भन्दाखेरि फोटोकपीहरूको बन्डल थियो त्यति मात्रै थियो अनि त्यसपछि अब किन्ने केही गर्नुपर्छ भन्ने भयो, अनि त्यत्र बुटोलमा चाहिँ साथीहरूले हाम्रो क्लासको साथीहरू दुई चारवटा साथीहरूले चाहिँ सिसिएन बुटक्याम्प लिनुभयो, लिनक्सको बुटक्याम्प पनि लिएको साथीहरू थिए अनि उनीहरूले चाहिँ भन्थे यस्तो छ त्यसले यस्तै पढाउनुहुन्छ यो गर्नुपर्छ ऊ गर्नुपर्छ यो राम्रो पढाइ हुन्छ भन्ने कुरा गर्नुभएको थियो, अनि त्यति बेला चाहिँ अब त्यति बेला एटेन्ड गर्नु पाइएन तर एकचोटि एटेन्ड चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भएको थियो मलाई, अब यसै पनि ब्याचलर यत्तिकै फालियो अब पनि यो ट्राई गरौँ न त अब गएर के हुन्छ कि भन्ने थियो, दाईहरूको भिडियो पनि हेर्थ्यौँ, दाजुले फेसबुकमा युट्युबमा सेयर गरेको भिडियोहरू पनि हेर्थेँ, त्यो हेर्दा चाहिँ होइन के हुन्छ कि भन्ने जस्तो त्यो भित्रबाट एउटा फिलिङ आउँछ नि, त्यो फिलिङ चाहिँ आउँथ्यो, यसरी गएर एटेन्ड गरौँ न यसै त बिगारिहाल्यो यसै त पैसा फालिहाल्यो केही गरेर त्यहाँ गएर केही नयाँ कुरा सिकिन्छ कि नयाँ कुरा हुन्छ कि भइपोहाल्छ कि भन्ने जस्तो फिलले चाहिँ बुटोलबाट काठमाडौँ आएको म बुट क्याम्प लिनलाई, अनि यहाँ आएर चाहिँ अब त्यस्तै त हो बुढो ब्याचलरको लागेको पाएर अब त्यस्तै अल्छी गर्ने मन नलाग्ने भन्न अनि यहाँ क्लासमा आएर बस्ने अनि त्यसपछि एक दुई दिन त त्यस्तै गरी बित्यो, अब भनेको दाइले भन्नुहुन्थ्यो यो पढाउ पढाउ भनेर भन्नुहुन्थ्यो, अब त्यही त हो कहाँ लाग्छ त्यतिखेर अटेरी पाएर पहिल्यैदेखिको त्यतिखेर लाग्थेन, अनि त्यसपछि बिस्तारै अब बुझ्दै जाँदाखेरि अब बिस्तारै ढेपमा कुराहरू बुझ्दै जाँदाखेरि कस्तो रहेछ के भइरह यो कस्तो गर्नुपर्छ भन्ने कुरा बिस्तारै हुँदै जाँदाखेरि आफूलाई पनि रियलाइज भयो होइन अब नगरेको कहिले गर्ने त भन्ने जस्तो फिल आयो, दाइले गरेको कुराहरू दाइले भनेको रियल लाइफ वर्ल्डको सिनेरीहरू दिँदाखेरि भन्दाखेरि चाहिँ अब बिचार अब आफूलाई पनि फिल आउन थाल्यो कि भित्रदेखि होइन अब नगरेको कहिले गर्ने त अब सधैँ गरी यस्तै गरेर त कसरी हुन्छ भन्ने जस्तो त्यो फिल आउन थाल्यो, अनि त्यसपछि भल्ल सुरु गर्दैछु पढ्न सुरु गर्दैछु भइरह बिस्तारै भइरह अब जेस मैले चाहिँ भन्न सक्छु कि ब्याचलरमा मैले जति नलेज पाएको थिएँ अहिलेको 15-20 दिनको बुटक्याम्पले चाहिँ त्यो त्यसको दोब्बरमा नलेज बढायो होला मेरो बढेकै छ अभियसली बढेकै छ आफूलाई एनालाइज गर्दाखेरि चाहिँ यही नै भनौँ अब कन्ट्रिब्युसन अब यो कुरामा अब मैले भनेर यस्तो छ उस्तो छ भनेर अब धेरैले विश्वास नगर्नु होला, यो कुरा भनेको आफूले एक्सपिरियन्स गर्ने कुरा हो, जीवनसरको एकदुई भिडियोहरू हेर्नु त्यहाँबाट तपाईँ इन्सपायर नहुनु पुरै हुँदैन, इन्सपायर हुनुहुन्छ केही न केही तपाईँले सोच्न आइहाल्छ, त्यही नै हो अब यो जीवनसरलाई भेट्नु जीवनसरलाई नवीन दाईलाई भेट्नु भनेको चाहिँ अब त्यस ठुलै कुरा जस्तो लाग्छ कि अहिले आएर चाहिँ धन्न बेला पहिला सुरुमा किन भेट भएन भन्ने जस्तो फिल आउँछ कि अहिले चाहिँ अलि अगाडि भएको भए अलिक के गर्न सकिन्थ्यो कि भन्ने जस्तो अहिले हुन्छ अहिले बल्ल हुन्छ ढिलो भए पनि अब अहिले भेट भएको छ अब अगाडि पनि के गर्दै राम्रो हुँदै हुन्छ भन्ने अहिले चाहिँ गट फिलिङ आउँछ भित्रदेखि, अब ब्याच पढ्दाखेरि थिएन अब ब्याच इन्जिनियर गर्ने कुरा इन्जिनियर भइन्छ अनि त्यसपछि हेरौँ न भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ अब होइन केही गर्न सक्छु अब केही गर्न सक्छु केही गर्न मिल्छ गर्न सक्छु भन्ने जस्तो आफूलाई फिल हुन्छ त्यही नै हो। आफ्नो साथीलाई के हेल्प गर्न चाहनुहुन्छ कलेजमा पढिरहेको त्यो कस्तो थियो भन्दाखेरि मैले सिसिएनको बारेमा चाहिँ सुन्न चाहिँ पहिला सुनेको थिएँ, मेरो दाई हुनुहुन्छ ठुलाको छोरा चाहिँ अस्ट्रेलियामा चाहिँ सिसिएन गरेर जब गरिरहनु भएको छ, उहाँ चाहिँ बेला बेला भन्नुहुन्थ्यो बाबु त्यो ब्याचलरमा त भर्न पऱ्यो एक्स्ट्रा कुरा किनकि पढ भन्नुहुन्थ्यो, त्यतिखेर अब त्यही त हो पारा बिहान जाने बिहान पनि ढिलो जाने गर्ने त्यो कलेजमा खासै ध्यान थिएन भन्नुभयो खासै ध्यान थिएन, त्यति बेला चाहिँ मैले कलेजमा चाहिँ हाम्रो इलेक्टिभ सब्जेक्टमा चाहिँ सिसिएन लिएर भनेर सरसँग कुरा गर्न गएको थिएँ एकचोटि, अनि सरले चाहिँ सिसिएन लिएर होइन नेटवर्किङ पछि नेटवर्किङ गर्ने भएपछि सिसिएन यसो पढाउनु त कस्तो हुँदो रहेछ भनेर भनेको, अब कलेजमा चाहिँ त्यही त हो कलेजको त्यही त हो हेलचक्राइ भयो अब के भयो के भयो नजाने कुरा के पढियो के पढियो डाटा माइनिङ डट नेट टेक्नोलोजी के पढ्यौँ अनि कलेजको चाहिँ कस्तो भयो भन्दा इन्जिनियरिङ कलेजहरू चाहिँ मेजरली फोकस भनेको अब हाम्रो प्रोजेक्ट हुन्छ मेजर प्रोजेक्ट माइनर प्रोजेक्ट हुन्छ त्यसमा चाहिँ प्रोग्रामिङबाटै गर्नुपर्ने गरे कि त्यो चाहिँ मलाई चित्त नबुझेको कुरा प्रोग्रामिङ बाहेक पनि त छ नि कम्प्युटर इन्जिनियरिङ धेरै फिल्डहरू छ त्यसमा चाहिँ आफूले के गर्नु नपाउने गरे अनि खालि सफ्टवेयर नै गराएर देखाउनु पर्ने गरे
वेब बेस्ड एप्लिकेसन गराएर देखाउनु पर्ने अरे त्यो थियो। अब मलाई चाहिँ मन थियो कलेजमा केही बुटक्याम भएर अनि सिस्टमको बारेमा केही नलेज भएर अबको थाहा पर्थ्यो, धेरै थाहा पनि छैन क्या कस्तो कन्डिसन छ भन्ने। हाम्रो उसमा मैले एनालाइज गरेको ब्याचलर कम्प्युटर इन्जिनियरिङ पढ्नु भएको भित्र पढ्नु भएको, अब पछि गएर के गर्ने कम्प्युटर इन्जिनियरिङमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा पनि थर्ड फोर्थ सेमिस्टरसम्मको धेरैलाई थाहा थिएन क्या, हाम्रो क्लासमा पनि थाहा थिएन धेरैलाई के गर्न गइरहेको भन्ने पनि थाहा थिएन। अनि त्यसपछि कति त यस्तो थियो कि सिभिल पढ्न आएको के खासमा तर सिट रहन्छ अनि कम्प्युटरमा हालिदिएर अनि कम्प्युटर पढिरहेको भन्ने पनि हुनुहुन्थ्यो कि। अब त्यसरी कसरी त्यसरी अब अगाडि के सोच्थ्यो त अब त्यसको के होला भन्ने, अब के त्यतिखेर अब गाइड गर्ने यसरी यस्तो गर भन्ने मान्छे पनि थिएन कि हामीसँग। अनि लेखको भाइ बहिनीलाई के भन्नुहुन्छ जो सुरु गर्दैछन् अथवा पढिरहेछन् अथवा बुटलको भाइ बहिनी होइन, तपाईँ त्यतिकै हुनुहुन्छ बुटलको, अब सिएसआइटी धेरै विद्यार्थी पढिरहेछन्, बिसिए छ, बिआइएम भर्खर पढ्दैछन्, त्यो भाइ बहिनीलाई के तपाईँ भन्नुहुन्छ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर केही भनिदिनु। मैले त के भन्छु भन्दाखेरि यतिकै कलेज जानेर आउने काम मात्र नगर, पहिला आफूले के गर्ने त्यो त एकचोटि आफूले हेर एकचोटि के गर्ने मन छ कुन कुरामा इन्ट्रेस्ट छ, छैन भने आफूभन्दा सिनियरसँग कन्सल्ट गर, आफूभन्दा सिनियर अलि एक्सपिरियन्स सिनियर हुनुहुन्छ आफ्नो कलेजको मात्र नभएर बाहिर फिल्डको पनि हुनुहुन्छ, नन आइटीवाला पनि अलिअलि थाहा हुन्छ कि कुरा आइटीमै गर्नुपर्छ, तिमीलाई आइटीमा इन्ट्रेस्ट छैन भने आइटी छोडिदेऊ, त्यसैमा झुन्डेर भएन, ब्याचलर मात्र पास गरेर पैसा मात्र फाल्नु केही हुनेवाला पनि छैन, आफ्नो इन्ट्रेस्ट केमा त्यो पहिला त्यो छैन आइटी नै गर्छु भन्ने छ भने त्यसमा के हुन्छ त त्यो कुरा भनेको बिस्तारै बुझ्दै जाऊ। कलेजले भन्नेवाला छैन, कलेजले तिमीलाई गर्नेवाला छैन, कलेजले सिलेबस नै फालिदिने तिम्रो रुममा फोटोकपी ल्याएर दिने तिमीलाई, त्योभन्दा धेरै केही हुनेवाला नै छैन। अब त्यो आफूलाई मन परेको कुरा आफैले गर्नुपर्छ, आफू अब कुर्सीमा बसेर हुन्छ हुँदै आउँछ हुँदै आउँछ भन्ने कुराले हुँदैन, आफै उठेर केही नगर्दाखेरिमा पछि गएर केही हुनेवाला पनि छैन, जस्तो थियो त्यस्तै नै निस्किन्छ, जस्तो छ तिम्रो ह्याबिट त्यस्तै नै भइरहेको छ, त्यो चेन्ज भनेको आफूले आफूलाईमा ल्याउने हो, आफूले आफ्नो आफूलाई मन परेको कुरा आफैले गर्नुपर्छ। तिमी मन परेको ठाउँमा जान सक्छौ भने चाहिँ मन परेको कुरा पढ्नलाई नै इफोर्ट लगाउ, तिमीले आफैले लगाउनुपर्छ, त्यही नै भन्न चाहन्छु म। थ्याङ्क यू।